छैन नि त, त्यही भएर पनि होला। पाइलट हो ब्रो, कृष्ण सुवाल। स्पेलिङ मिस्टेक। म नि हेरौँ रे, के हेरौँ भने कति मिठो भोइस रे। थ्याङ्क यू। हाई सिस, हाई कृतिका। आइसमा दिदीलाई चिन्नुहुन्छ? आइसमा दिदी, आइसमा के हो? आइसमा केसी चाहिँ चिन्छु। मलाई हजुरलाई भेट्न आउँछु, म हजुरको बिग फ्यान सलन्दासँग बाटै दिनु है रे, सँग भेटाइदिनु रे। हस्, मेरो म तिम्रो लाइभमा हेरौँ भनेको कि, हेर न हेर, क्याबिन क्रू हो नि रे। ए हो र, लाइक हाम्रो उसको चाहिँ होइन होला, सरी एयरलाइन्सको चाहिँ होइन होला। सो आई डोन्ट नो कुन चाहिँ एयरलाइन्स भन्नु त। हेलो दि, हाई। मलाई एउटा यो स्टेज मिलाइदेऊ न। रबिन प्लिज, नट इन लाइभ। मेसेजमा त भन्यो भने लाइभमा पनि एप्लाई गर्नु मन लाग्छ, फेरि इन्टरभ्यूको डर लाग्छ अरे। लाइक गिभ इट अ ट्राई नै नगरेसम्म त कहाँ थाहा हुन्छ त कस्तो हुन्छ इन्टरभ्यू अल भनेर होइन। सो किन डराउनु। आइसमा चौधरी उसको सौर्य एयरलाइन्सको होइन कि सौर्य एयरलाइन्सको आई गेस। ऊ चाहिँ आइसमा चौधरी, सौर्य एयरलाइन्स के हो, ऊ चाहिँ मेरो बहिनीको सिनियर हो। कति राम्रो कि हजुर, थ्याङ्क यू सो मच। हजुरको लिप्सको फ्यान, माई गड। सौर्यको हो अरे, एक्ज्याक्टली त्यही त। म त सलन्दाको सानोबाट बिग फ्यान हो अरे। थ्याङ्क यू फ्रम हिज साइड। आरएनएको अप्लाई गर्नु, लोकसेवाको इक्जाम दिनुपर्छ हो दिदी। हजुर हो। बाई दि, बाई बाई। मिलाइदेऊ न प्लिज रे। रबिन मेरो सबै साथीहरू प्याक छ। म सलन बस्नेतको बिग फ्यान, मलाई भेटौला रे। तिमीले हो मलाई भेटाएको, बेसी नकराऊ। क्यान आई गेट पोस्ट फर माई एडिट भिडियो रे? एडिट भिडियो रे? सरी, इट्स अकवर्ड। हाई हाई हाई, भर्खर जोइन गर्नुभएकोहरूलाई हजुरको सलुन दादाको जोडी एकदम मनपर्छ। सी इज अलवेज गड ब्लेस यु बोथ रे। थ्याङ्क यू सो स्विट अफ यु। मैले मिलाइदिएँ, मलाई नमिलाउने रे। तिमीले केही मिलाइदिएको होइन ल, बाइ द वे, चेप्पाइदिए। हजुरलाई सर्टहरूले सुट गर्छ अरे। थ्याङ्क यू सो मच। अब त कति भइसक्यो कपाल लाइक नबढेको। मेरो खास सधैँ छोटै कपाल हुन्थ्यो लाइक, अनि यो जब जोइन गरेपछि चाहिँ पालेको थिएँ मैले, अनि एक्कासी यत्रो लामो भयो, अनि त्यही भएर काटिदिएको। लुकिङ सो ब्युटिफुल दिरे, थ्याङ्क यू सो मच। आँसुको अर्थ के थाहा पाएपछि भुल्नेलाई रे। तिमी नेपाल आऊ अनि म खोजिदिन्छु तिमीलाई। युट्युब भिडियो सलन्दासँग गर्नु न। छ त मेरो लास्ट युट्युब भिडियो उसँग, अघि आफै मिलाइदिएको भन्नुहुन्छ अरे। अनि के भनेको? हेलो, हाई हाई। हेलो दि रे। हेलो, हाई रोजिना, हाई एभ्रिडे पर्स्युट। हेलो जेम्स। एकछिन, कति टाइममा भयो हजुरले जोइन जब गर्नुभएको? इट्स बिन 3 years। आइएम मिङ्गल रे। ओह त्यही त। ए त बिर्सिरा। उफ सरी दिदी, आई वान्ट मोर युट्युब भिडियो चलाउँदा बनाउँथेँ, तर इट्स लाइक के चाहिँ बनाउने, के रिलेटेड चाहिँ बनाउने, अनि नट फिलिङ सो मोटिभेटेड त्यो युट्युब भिडियो बनाउन, एडिट गरेर हाल्न। सो सरी, जस्ट गिभ मी सम आइडिया, अनि मेरो मुड चल्यो भने म बनाइदिइहाल्छु। खासै एकदमै अल्छी लागिरहेको छ, टु मच अफ लकडाउन, अनि त्यही भएर भुल्छौ नि तिमीलाई सलुनको मात्र याद आउँछ अरे। डोन्ट इम्बारेस मी, के अरे सरी रबिन, लाइभमा। हेलो दि, हाई रितिका।
You hurted me रे I'm glad कोही कोही बाहेक पनि मान्छेले के अरे अरू मान्छेले पनि हर्ट गर्न सक्दो रहेछ रबिनलाई prank गर्नु न I just want to see his reaction like कस्तो खालको prank give me some idea लास्ट राम्रो के तपाईँ थ्याङ्क यू सो मच लाज चाहिँ लाग्यो प्रेग्नेन्ट छु भनेर प्र्याङ्क हान नरे जे पाइदिएँ क्या अब बताउनु परेन तर मैले त्यो पहिले नै गइसकेँ रबिन इफ यु डोन्ट नो इफ यु नो नि अस्ति हामी के त उमा बस्दाखेरि हेलो क्याफेमा बसेको थिएँ नि बागबजारमा अनि त्यो बेला मैले गरेको होइन त मैले तिम्रो आयुषलाई भनेको थिइनँ त अनि हि वाज लाइक साइलेन्ट भएर बसिरहेको थियो नि क्याम क्रू रिलेटेड भिडियोहरू अझै बनाउनु न अरे बनाउने नै भनेको तर म लास्ट टाइम स्यालेरीको भिडियो बनाएको थिएँ एन्ड आई गट इन्टु सम ट्रबल त्यो भनेको भएर सो त्यसपछि चाहिँ मलाई खासै मन लागेन क्या अफिस रिलेटेड लाइक यो स्ट्रेस रिलेटेड भिडियो बनाउन बट आई एम जस्ट नट फिलिङ इट येट माई गड रे त्यही त आई अलरेडी डिड त्योवाला अब चाहिँ फेरि गऱ्यो भने चाहिँ पत्याउँदैन यु क्यान डु ignoring video ignoring सलन दासी त टिकटक हेर्ने के धेरै बनाउनु ल अरे टिकटक खासै उसलाई मन पर्दैन यस्तो टिकटकहरू बनाउन फोटोहरू चाहिँ टन्नै खिच्छ फोटोहरू चाहिँ मै खिचेर एडिट गरेर राखिदिन्छु होइन बट देन टिकटक चाहिँ बल्ल तल्ल त्यो सबै मैले जबरजस्ती बनाउनु लगाएको प्लिज बनाऊ भनेर सो या what was his reaction त्यो बेला he was like oh, okay it's up to you what do you want भनेर टाइप यस्तो थियो लाइक इट वाज क्वाइट फनी मैले पुरा होल ओभर एन्ड नाइट अनि होल एक दिन गरेको थिएँ अनि पछि मैले सबैजनाको अगाडि उसको पोल खोल्दा थिएँ वाज लाइक रिसाथ्यो हिज रिएक्सन वाज आई निड टु इन ल नो इट वाजन्ट जे पाइदिए नो इट वाजन त्यति बेला उसलाई ट्विनको भुत चढिसकेको थिएन सो नो आयु रे रबिनलाई सब थाहा छ प्लिज आक्स रबिन वाट एभर यु वान्ट मिट वाट एभर यु गाइज वान्ट टु आक्स मी आक्स हिम अबाउट माई रिलेसन एन्ड अल हि नोज इट अल ऊ मास्टर माइन्ड हाउ मेनी एयरक्राफ्ट आर देयर इन आरे ट्विन ओटर छ 2टा अनि त्यसपछि अर्को Y12 छ जुन चाहिँ उठ्दैन अनि 2टा 320 2टा 330 ए यस अहिले चाहिँ ट्विन चाहिने हो अरे अहिले चाहिँ टु मच अफ ट्विन हेलो हाई अन्सु रबिनलाई सब थाहा छ है रबिनलाई सोध्नु तिमी अब मेरो लाइफबाट नजाऊ है रबिन सबैले तिमीलाई क्वेसन सोध्छ अब एन्ड यु निड टु बी आन्सरिङ देम अल Hi Subina, hello. Hi Akinom, Rasmi, hello Robin Dai. Robin, get ready. I know तिमी लाइभ मै छौ. So Robin was our common friend जसले हामीलाई भेटाएको थियो just for the video, sake of video. Hi कतिजनाले जोइन गर्नुभयो भर्खरै सो hello everyone. रबिनलाई हेलो रबिन दाई भन्न छ अनि रबिन इज नट रेस्पोन्डिङ हाउ रुड अफ यु हाउ यु एन्ड चलन मेट रबिन प्लिज भनिदेऊ चलन मिलाइदिएको ट्रिट पनि दिएको छैन लोबीले जे पाइ त्यही मिलाइदिएको रे गड कम अन नोज पियर्सिङ गरेकोलाई आरएनएमा लिन्छ कि लिँदैन ती लिन्छ मजा लिन्छ मैले पनि गरेको थिएँ बट देन मेरो एकचोटि त्यो के भन्छ भुली झऱ्यो अनि त्यसपछि बुझ्यो सो I'll do it again. It's hard to be cabin crew. It is somehow hard and not that hard पनि so सबै चिज सजिलो कहाँ हुन्छ त I mean सबै चिज गाह्रै हुन्छ नि हैन नगरेसम्म हेलो माई बिग फ्यान रे ओफ हाई हान्सी रञ्जित राजपूत
ब्याचलर सकर युनिभर्सिटी जोइन गर्दा अलिक बेसी इम्पोर्टेन्स दिन्छ. इट्स नट लाइक इम्पोर्टेन्स बेसी दिन्छ, बट देन +2 हो हाम्रो मिनिमम रिक्वायरमेन्ट चाहिँ. त्यो पास गऱ्यो भने चाहिँ यु क्यान इजिली जोइन. अनि क्वालिफिकेसनलाई कसरी चाहिँ इम्पोर्टेन्स दिन्छ भने अफकोर्स दिन चाहिँ होइन, तर पनि तपाईँ +2 गरेर जोइन भयो होइन. अनि हामी त फर सर्टन टाइम त हामी जुनियर क्याबिन क्रू नै हुन्छ नि त, बट देन तपाईँले आफ्नो स्टडी कन्टिन्यू गरेर आएको छ र त्यो हाम्रो तह भनेर हुन्छ नि त लेभलहरू, हामी तह 5 को हो कि. अब त्यो माथिल्लो जानको लागि चाहिँ आफ्नो ब्याचमा को चाहिँ धेरै पढेको छ, लाइक को चाहिँ बेसी क्वालिफाइड छ, यस्तो यस्तो चिज चाहिँ त्यति बेला म्याटर गर्छ कि. सो यस इट डज म्याटर. ज चाहिँ धेरै पढेको त्यति धेरै म्याटर गर्छ पछि प्रमोसनको लागि. रबिन फ्यान देखेर तर्सेर गायब भयो. सही हो रे. Hi, please, if you want to ask any question related regarding cabin crew, you can ask. है maybe मलाई एन्ड गर्छु होला एकछिनमा. दि डज पर्सेन्टेज म्याटर? नो इट डजन्ट. लाइक पास हुनु पऱ्यो, द्याट्स इट. इट डजन्ट रियली म्याटर खास. नपढेर करिश्माले जस्तो फेक सर्टिफिकेट बनाए पनि हुन्छ अरे. यस, नपढेर रबिनले जस्तो फेक सर्टिफिकेट बनाए पनि हुन्छ. मेरो सर्टिफिकेट केही फेक छैन रबिन, मैले भर्खर पास गरेँ, मेरो सर्टिफिकेट पनि आएको छैन, जे पाइ त्यही. ब्याचलर एचएममा कम्प्लिटली युनिभर्सिटी ट्रेनिङ लिनु मिल्छ. जसले पनि मिल्छ, जे पढेको भए पनि मिल्छ. साइन्सै पढेको भए पनि होइन, नर्सिङै गरेको भए पनि, एचएम whatever इट इज, सोसल वर्कै गरेको भए पनि, बिबिएसै पढेको भए पनि, एनिथिङ, झन् बिटिटिएम गरेको भए पनि, एनिथिङ. कति राम्रो के. थ्याङ्क यू सो मच. हाई हाउ आर यु रे. हाई स्वस्तिका, आम गुड. हाउ आर यु? कति राम्रो हो कि करिश्मा तिमी. म केटा भइदिएको भए हुने नि. कति वर्षसम्म अप्लाई गर्न मिल्छ? अब मिनिमम +2 पास हुनुपर्छ हो. अब +2 कति इयर्समा पास गर्छ भन्ने चिज हो. कसैले ढिलो कसैले चाँडो हुन्छ नि त. एन्ड बट देन म्याक्सिमम आई गेस 25-26, आइ एम नट स्योर त्यो कुरा चाहिँ. अक्सफोर्ड युनिभर्सिटीको मेरो सर्टिफिकेट हाउ डब्स अरे. त्यही अक्सफोर्ड युनिभर्सिटीको भएको भएर चाहिँ हो कि. हाइट कति चाहिन्छ ती? मिनिमम 5'2", त्योभन्दा म्याक्सिमम जति भए पनि हुन्छ. ट्याटु अलाउड छैन हो, छैन. बट भिजिबल प्लेसेसहरूमा इफ इट्स हिडन, लाइक युनिफर्महरू लगाउँदाखेरि देखिँदैन भने चाहिँ इट डजन्ट रियली म्याटर. भ्याकेन्सी कहिले खुल्छ? एनी आइडिया? मेबी इट विल टेक 1 year or more than that, आई डोन्ट नो. नेपाल एयरलाइन्समा भ्याकेन्सी कहिले खुल्छ? अब खुल्नेवाला थियो, बट देन कोभिड भयो नि त. सो आई गेस इट विल टेक 1 more year or more than that, आई डोन्ट नो है. मेरो हाइट 5'4" हो, सो मिल्छ अप्लाई गर्न. यस, मजाले मिल्छ. करिश्मा तिम्रो ट्याटु हेर्न मन छ? हजुर कुन एयरलाइन्समा काम गर्नुहुन्छ? नेपाल एयरलाइन्समा. हाइट 5'1" भयो नि हुन दि रे. हुँदैन नि, मिनिममै 5'2" हो है. सो आई डोन्ट थिङ्क 5'1", बट यु क्यान ट्राई स्टिल. अलिकति के गर्नु मिल्छ कि. अर्को अलरेडी 2टा मात्र छ. कसै अर्को हो र? अब देखाइसक्यो त भर्खरै. विकमा कति डे हलिडे हुन्छ? इफ पहिला यसरी रेगुलर फ्लाइट हुन्थ्यो भने चाहिँ अ डे अर 2, लाइक 1 दिन 2 दिन मात्र हुन्थ्यो. बट देन बाहिर लान्थ्यो, दोहा, दुबई या मलेसिया. अनि त्यसमा चाहिँ हामी 1-2 दिन 3 दिनसम्म बस्थ्यो कि. सो द्याट इज अ होलिडे एज वेल नि त होइन. बट देन फ्लाइ नै गरेको भनेर भन्यो भने चाहिँ 1 दिन फ्री हुन्थ्यो. सिलेबस कताबाट हेर्न मिल्छ नेपाल एयरलाइन्सको? ओके, आई हेभ एउटा क्वेसन, लाइक एक्जाममा आएको क्वेसनको पेपर चाहिँ छ मसँग. एकचोटि म भ्याकेन्सी खुल्यो भने चाहिँ म त्यो राखिदिउँला मेरो टिकटकमा या मेरो इन्स्टामा फोटो खिचेर, जे भए पनि होइन. अयल्स मलाई मेसेज गर्नु, आई सेन्ड यू. अनि अर्को चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ. त्यसको लागि चाहिँ हामीले बुक पढ्नु पर्ने हुन्छ. लोकसेवाको तह 5 भनेको बुक हुन्छ एयरलाइन्स रिलेटेड. त्यसमा यत्रो ठुलो प्लेनको पिक्चर हुन्छ. सो त्यही बुक पढ्दा हुन्छ. हाउ टु प्रिपेयर एज इन. अब
इङ्ग्लिस र नेपाली फ्लुएन्ट हुनुपर्ने हो सो देन कस्तो हुन्छ भने तपाईँलाई इन्ट्रोड्युस आफ्नो बारेमा भन्छ इन्ट्रोडक्सन दे भन्छ अनि इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ तपाईँले कि त नेपालीमा कि त इङ्ग्लिसमा दिनुहुन्छ नि त राइट सो तपाईँको इङ्ग्लिस राम्रो छ रहेछ भने चाहिँ तपाईँलाई नेपाली आर्टिकल पढ्न लगाउँछ कि अनि नेपाली राम्रो रहेछ भने चाहिँ इङ्ग्लिस आर्टिकल पढ्न लगाउँछ सो न्युज पेपर पढ्ने बानी गर्नुहोस् आर्टिकलहरू पढ्ने बानी गर्नुहोस् होइन अनि डे टु डे इभेन्ट नेपाल भित्र पनि बाहिरको पनि न्युजहरू हेर्ने गर्नुहोस् द्याट विल हेल्प यु द्याट मच एस लेखेको हो एस मिन्स सल हुन अरे गड यो एस हो यहाँ अरू पनि छ मिनिङ रोबिन यु जस्ट गो गेट आउट अफ माई लाइफ मलाई तिमी मन पर्न छोड्यो अब यहाँ साथी हो कि दुश्मन यार रजतले जोइन गरे भर्खरै एजमा ठुलो स्कारहरूले फरक पर्छ दि भिजुअल हुनु भएन एकदमै ठुलै छ भने चाहिँ यु क्यान गो फर लेजर अर वाटेभर बट देन भिजुअल छैन भने लुकाउनु मिल्छ भने चाहिँ खासै फरक पर्दैन एक्ने स्कार अनि पोर्सले के एफेक्ट गर्नु छ किनभने गर्दैन डज जस्ट भिटिलिगो वाट इज द्याट मिन आम सरी मैले बुझिनँ अनि अहिले गुना एयरलाइन्समा खोलेको भ्याकेन्सी आफ्नो मान्छेलाई मात्र राख्छ हो अरे मलाई थाहा नै छैन गुना एयरमा फर्स्टमा खोलेको छ भनेर बट देन अरू एयरलाइन्सको बारेमा मलाई खासै आइडियै भएन है त्यही भएर नबोलौँ एस लेखेको छ नि सलुन हो अरे होइन म मेरो किन नहेरेको कमेन्ट किन के लेख्यो तिमीले मैले तिम्रो कमेन्ट हेरेर पनि रिप्लाई दिइसकेँ त्यो पर्फेक्ट हुनु पर्छ हो ब्रेसेस लगाउन दिन्छ दि ब्रेसेस चाहिँ लगाउन पाइँदैन पर्फेक्ट एज इन ओ माई गड तिरी पर्फेक्ट त हुनु पर्दैन अभियसली अलिअलि टेढमेढ जसको पनि भइहाल्छ बट देन ब्रेसेस नट अलाउड ब्रेसेस लगाएर निकालिसकेको छ भने चाहिँ ओके गुड टु गो हाई माई लभली फ्रेन्ड रे हेलो सरी नाम पढ्न आएन युरोस्टेज रे भिटिलिजो भनेर थाहा छैन सरी थाहा छैन आइम सो सरी प्लिज एक्सप्लेन केही कुरा थाहा नहुँदा के ठुलो कुरो भयो त गड पावर लेन्स लगाउनु मिल्छ लेन्सेसहरू चस्मा लगाउँछ भने चाहिँ पावर लेन्सले रिप्लेस गर्दा चाहिँ इट डजन्ट रियली म्याटर के पनि हुँदैन हाई भर्खर जोइन गर्नुभएको हेलो एज कतिसम्म एज मिनिमम +2 पास गरेको भनेपछि एज 19-20 हुन्छ होला आई गेस एन्ड म्याक्सिमम 24-25 यो स्टेज हुँदामा भिटिलिजो थाहा हुनु पर्दैन बरु डक्टरलाई थाहा हुनुपर्छ अरे एक्ज्याक्टली आई जस्ट सर्च हियर होइन अनि हाउ वुड आई नो यो टर्म के यो स्टेज हो नि त थोरै न डक्टर हो र ओ माई गड you people can be so mean you know चस्मा लगाउन मिल्छ चस्मा लगाउन मिल्दैन you can replace that with power lens vitiligo is long term where pale white patches develop in skin and I know Robin you just google it I know you so well so don't be smart here chippai thai of course हामीलाई फर्स्ट एड ट्रेनिङ दिन्छ बट हामीलाई डक्टर त बनाउँदैन नि त होइन यो स्टेज भइसकेपछि अनि don't make me look like a dumb but you're asking the wrong person here so yes as if doctor live आइरहेछ के आफूलाई थाहा छैन भन्दैमा डाक्टर रबिन कडेललाई थाहा हुँदैन रे अब रबिन डक्टर पनि भइसक्यो गड रबिन
तिमी जाऊ यार मेरो लाइफबाट तिमी उसलाई फोन गर तिम्रो बेस्ट फ्रेन्डलाई फोन गरेर डिस्टर्ब गर जाऊ आज सुरेश दाइ सँगै छ तिनीहरू Vitiligo is a worldwide very known world त्यही भएर थाहा भने नि हो रे लल लल आइम सो सरी द्याट आई डोन्ट नो वर्ल्डवाइडमा म परिन लल हेलो ब्युटिफुल सिज हाई पाइलट हस्बेन्ड अनि वाइफ एयर होस्टेस छ भने एउटै फ्लाइटमा हिँड्न मिल्दैन त्यो चाहिँ पाइँदैन एयर होस्टेसको इन्कम कति हुन्छ अरे आइम सो सरी भन्नु मिल्दैन बट इट्स प्रिटी गुड इफ यु वान्ट टु नो जस्ट पर्सनली मेसेज नि छुट्टै त्यति बेला भन्छु किन मिल्दैन भने अब आई डोन्ट नो तर मेरो एकजना पाइलट सरले चाहिँ भन्नुभएको थियो कि इफ समथिङ ह्यापन्स त्यसमा फ्यामिलीको दुइटै मेम्बर पर्छ नि त समथिङ रङ गोज भने होइन सो त्यो कारण हो भनेर भन्नुभएको थियो एकजना पाइलट सरले चाहिँ आफ्नो इन्स्टामा रिप्लाई दिँदा चाहिँ बट देन आई गेस देयर आर सम रिजन्स त्यस्तै होला सायद एउटा कुनै समथिङ अब फ्यामिली मेम्बरको भइसकेपछि जे पनि हुनसक्छ भनेर होला रङ भयो भने दुवैजना जान सक्छ या दुवैजनाले केही प्लान गरेर केही रङ गरिदिन सक्छ देयर आर सो मेनी रिजन्स नि त त्यही भएर मेबी त्यही होला है अब देयर इज वान थिङ नि त अब पाइलटलाई पनि सँगै खाना नदिए भन्छ एउटै खाना नदिए भन्छ एउटै खाना दिए पनि यति टाइमको डिफ्रेन्समा दिए भन्छ देयर इज अ रिजन नि त सो फुड पोइजन हुनसक्छ के भनेर होइन सो मेबी समथिङ लाइक द्याट है आई डोन्ट नो एउटै फ्यामिलीको 2 मेम्बर्स हुन्छ भनेर होला ए लेभल गरेको मैले कम्प्लिट भएको मैले अप्लाई गर्न मिल्छ अरे मिल्छ हो त्यही रिजन हो मैले सुनेको एक्ज्याक्टली मैले पनि त्यही हाम्रो पाइलट सरले चाहिँ त्यही रिजन दिनुभएको थियो सो या कम्प्लिट भएको छैन अरे कम्प्लिट गर्नुपर्ने भनेको प्लस टू हो प्लस टू कम्प्लिट छ र तपाईँले कुनै स्टडी लाइक पढ्दै हुनुहुन्छ भने चाहिँ खासै पर्दैन प्लस टूमा त पास भए हुन्छ के कुरा हुँदैछ यहाँ अरे तिमी बुझ्दैनौ तिमी जाऊ मेरो लाइफबाट हेलो करिश्मा दिजु हाई रे ओहो कान्छी हाई बिना प्लेनमा इलु हुन्छ भनेर पनि होला रे इलु वाट यु भने तीनचोटि एउटै चिज लेखेछ होइन खानाको रिजन चाहिँ त्यही हो लाइक मेबी अब कस्तो हुन्छ भने एउटै चिज खाना दिन नमिल्नेको कारण चाहिँ मेबी फुड पोइजनिङ हुनसक्छ त्यो एउटा खानाले त्यो एउटा पाइलटलाई सो द्याट अर्को पाइलटलाई नहोस् भनेर चाहिँ दुईवटा डिफ्रेन्ट दिन्छ एउटा दिनु पऱ्यो भने चाहिँ सर्टेन टाइमको ग्याप राख्छ क्या त्यही हो अब त्यो चाहिँ अब इन्टरनेसनली फलो गर्ने रुल्स हो सो मलाई खासै थाहा भएन म पाइलट होइन हाई के छ हाई आम गुड हाउ आर यु ट्याटु हाल्न मिल्छ कि नै ट्याटु हाल्नु मिल्दैन बट देन यदि भिजिबल ठाउँमा छैन लुकाउन मिल्ने ठाउँमा छ भने चाहिँ इट डजन्ट रियली म्याटर म्यारिड भएर एयर होस्टेसमा अप्लाई गर्न मिल्दैन होइन कि बुढाबुढी प्लेनमा भयो फ्यान्टेसी पुरा गर्छन् भनेर अरे कहाँबाट आउँछ रबिन तिमीलाई दिमागमा यस्तो चिजहरू मेबी आई डोन्ट नो अपुई हजुरको हाइट कति होला 5'4" कहाँसम्म सोची भ्याइदिएको होला त होप कि कुनै दिन म पनि यस्तै सजेसन दिन पाउँछु कि रे आई होप सो तर कस्तो गाह्रो हुँदो रहेछ भर्खर एउटाले मलाई एउटा चिज सोध्यो मलाई आएन अनि लल यति पनि थाहा छैन भनेर पुरा के भन्छ जजमेन्टल भइसक्यो कि एज इफ आम गुगल एज इफ लाइक हुन्छ नि म डिक्सनरी बोकेर हिँड्छु एभ्री टाइम प्लिज अलिकति बी काइन्ड हाई स्टार हेलो लुरे सो बिहे गरेपछि यसको जब पनि जान्छ अरू एयरलाइन्समा यु आर नट अलाउड टु गेट म्यारिड बट इन नेपाल एयरलाइन्स वी आर अलाउड टु गेट म्यारिड अनि हामीलाई त्यसको लागि पनि हलिडे दिन्छ अनि प्रेग्नेन्ट भयो भने त्यो त्यसको लागि पनि हलिडे दिन्छ सो इन आवर एयरलाइन्स इट्स अल राइट
हामीले डाइरेक्ट इन्टरनेसनलमा एप्लाई गर्न मिल्छ कि नै मिल्छ उनीहरूको के भन्छ रिक्वायरमेन्ट अनुसार तपाईँ फुलफिल गर्न सक्यो भने चाहिँ अफकोर्स मिल्छ म्यारिड केटी एयर होस्टेस मिल्दैन भने हस्बेन्ड अनि वाइफसँगै हुँदैन अनि सरी म्यारिड केटीले एयर होस्टेस उसले पाइलटको कुरा गरेर हो क्या अघिबाट पाइलट हस्बेन्ड एन्ड वाइफ पाइलट भयो भने दुईजनासँगै उड्नु मिल्दैन हो भनेर भने हो एयर होस्टेस र पाइलट हो भने त मिल्छ किन नमिल्नु थाहा हुनु पऱ्यो नि त अरूको सजेसन पचाउन सक्न पर्छ कि आम नट बिल्ड फर द्याट टिचर हो भन्दैमा कहाँ A to Z सब आउँछ त अरू एक्ज्याक्टली यु गट यर एन्सर What's height requirement for men? For men, I guess it's 5'5", 5'6" होला केटाको खासै मलाई थाहा भएन Oh my god, after so long. Yes, after so long. Hi. I remember you, your name, your profile. परेन प्रेरणा big fan. Robin सुरु भयो so beautiful. Thank you so much. हजुर कुन केसी हो कुन केसी खत्री छेत्री हो म ए हस्बैंड केसी हाई हाई फाइभ being an air hostess is my dream since 4 class. I hope तपाईँ एक दिन होस् है हजुर र सलन्दाको रिलेसन कति भयो 3 वर्ष हुन आँट्यो म पनि छेत्री हो रे ओके हाई फाइभ कुखुरा चोरवाला केसी हो रे ओरे रबिन तिमी जाऊ प्लिज मेरो लाइफबाट जाऊ तिमी बस्ने छेत्री है रे हैन म खत्री छेत्री हो सलन र उसको ब्रेकअप भइसक्यो रे इन योर ड्रिम तिम्रो त्यो के भन्छ के रे हेलिकप्टर बुक गरिदिन्छु वाला सपना मलाई पुरा गरिदिनु छ सो डोन्ट वरी रबिन not this easy. When did you guys meet? We met 2018 मा भेटे होला हो कि 2017 I don't exactly remember but 4 years back मतलब हुनेवाला के रे I don't know करिश्मा बस्नेत केसी नो करिश्मा केसी ओन्ली हजुर सलनलाई कसरी भेटेको लाइक एउटा भिडियो म्युजिक भिडियोको कुरा गर्दाखेरि भेटेको ऊ रबिन भन्ने साथीले भेटाइदिएको ऊ लाइक ऊ हामी दुवैजनासँग फ्रेन्ड थियो सो हजुर यो स्टेज भएको कति भयो 3 वर्ष अरे 3 वर्ष भयो हाउ डिड यु गेट टु नो हिम म्युजिक भिडियोको कुरा गर्दाखेरि भेटघाट भएको थियो एन्ड देन लेटर अन वी रियलाइज लाइक हाम्रो घर नजिक छ भनेर सो देन वी बिकेम फ्रेन्ड्स इन्टरभ्यूमा एउटा टपिकमा बोल्नुपर्छ नि सो कस्तो खालको टपिक हुन्छ धेरै आई नो एउटा टपिकमा बोल्नुपर्छ बट देन अब कस्तो भने मेरो इन्टरभ्यूमा चाहिँ मैले मेरो इन्ट्रोडक्सनमा आई युज टु डु मोडलिङ अनि मैले त्यो चिज चाहिँ मेन्सन गरेको थिएँ त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो बलबाट चिट निकालेर एउटा टपिकमा बोल्नुपर्नेवाला त्यो पार्टै भएन कि दे जस्ट आस्क्ड मी क्वेसन मोडलिङमा के गर्थ्यो कसो गर्थ्यो लाइक के गरेको छ भनेर सो त्यो चिजै स्किप भयो के सो मलाई खासै त्यो के हुन्छै थाहा छैन होइन बट देन नर्मल चिजहरू होला अबाउट एयरलाइन्सवाला अब हुन्छ नि पहिला पनि एसे राइटिङमा कस्तो त्यो कमन चिजहरू आउँछ नि अब नेपालको बारेमा होला या नेचरको बारेमा होला एउटा कुनै त्यो जल्दो बल्दो टपिकको बारेमा होला त्यसै बारेमा सोचे यसै त्यस्तो गाह्रो केही पनि सोध्दैन खास मैले भेटाइदिएको रे यस तिमीले भेटाइदिएको 2017 सेप्टेम्बरमा सो यु नोज इट सो वेल हातमा मेहन्दी हेरौँ न सोलन ब्रोको नाम छ अरे वी आर नट अलाउड टु पुट मेहन्दी सो नो मेहन्दी कसमा तिमीलाई पनि क्लब हाउस युज गर्छौ रे आई डु ह्याभ द्याट एप तर म कहिले पनि भित्र जाँदिनँ भित्र गए पनि टपिक देखेर म ढल्छु जस्तो हुन्छ होइन कमेडी टपिक हुन्छ सो म कहिले पनि भित्र गएर सुन्दिनँ कुन इन्स्टिट्युटबाट एप्लाई गर्नुभएको मैले फ्लाइटेकबाट बिग फ्यान आई लभ यु रे लभ यु ब्याक थ्याङ्क यू कफी धेरै भयो Hi everyone who is joining right now. Hello. कति छिटो बोल That's my problem. म एकदमै छिटो बोल्छु बट प्लिज के बुझ्नु भएन फेरि भन्नुस् म एकदम बिस्तारै बोल्ने कोसिस गर्छु
हजुर अहिले कता होस्टिन्छ? म अहिले घरमै छु थानकोट। म एकदमै छिटो बोल्छु कि द्याट्स माई प्रब्लम। म एकदमै छिटो बोल्छु, द्याट्स माई प्रब्लम, सो सरी। जय किसन दाईको के छ अरे अब? अङ्कलको ठिकै छ, अस्ति जान्वीको बर्थडेमा भेटेको थियो, द्याट्स इट। अनि किन ढिलो बोल्नु र अरे? होइन होइन, तर लाइक म साँच्चीकै छिटो बोल्छु क्या। अनि कति मान्छेहरूले बुझ्दैन। अस्तिको लाइभमा पनि कति छिटो बोल्नु भएको भन्नुभएको थियो। आइम सो सरी फर द्याट। ब्याकग्राउन्ड देखाउनु न अरे। ओके, हियर इट इज। सो अहिले फ्रन्ट क्यामेरा भएको भएर चाहिँ उल्टो देखिन्छ होइन, बट देन मैले उसमा राखेको छु एउटा भिडियो यो ब्याकग्राउन्डको, एकजनाले सोध्नु भएको भएर। Oh, big fan, beautiful. I love you back. Thank you so much. के देखाएको नहेर्ने हामीले? रबिन प्लिज नहेर, तिमी जाऊ, तिमी यहाँ बोल्नु पर्दैन। थिन हजुरको पर डे कतिवटा फ्लाइट हुन्छ? पर डे हाम्रो डोमेस्टिकको मात्र हो। डोमेस्टिकको पर डे भयो भने चाहिँ 2 देखि 3टा हुन्छ, बट देन इन्टरनेसनल त एउटा मात्रै हुन्छ। जाऊ फ्लाइट दिनभरि गर या रातभरि गर अनि फर्क। के साह्रो राम्रो, के साह्रै मन पर्यो। थ्याङ्क यू सो मच। मलाई एड गर न, कसरी हो लाइभमा एड हुने? प्लिज करिश्माजी बिग फ्यान। नेभर, आई वन्ट डु द्याट मिस्टेक, हुँदैन। अनि अहिले पनि यु गाइज निड टु अटेन्ड फ्लाइट? यस वी डु। मेरो रिसेन्टली लाइक 4-5 days अगो लाइक अगाडि फ्लाइट भएको थियो। Where are you from pretty? Where are you from pretty lady? Okay, I'm from Patan, Mangal Bazar. Hi, I'm from Thankot. Hi Karisma, I'm a big fan. Coffee date गर्नु मिल्छ हजुरसँग अरे? थ्याङ्क यू सो मच, बट मेबी समडे सलोन दाइ कोही त दिइरे घरमा हुनुहुन्छ। डेली हुन्छ र फ्लाइट? डेली हुँदैन, पहिला इट युज टु बी बिफोर कोभिड, अनि अहिले चाहिँ नो, वन्स इन अ मन्थ हुन्छ इन्टरनेसनल, अनि 2 or 3 फ्लाइट्स हुन्छ डोमेस्टिकको इन अ मन्थ, द्याट्स इट। डोमेस्टिकमा हो कि इन्टरनेसनलमा? हजुर रे, आई फ्लाइ बोथ इन्टरनेसनल एन्ड डोमेस्टिक। हामीले एप्लाई गर्ने बेलामा के डकुमेन्ट चाहिन्छ? आइम सरी इफ आइम आस्किङ टु मच क्वेसन। नो, इट्स फाइन। +2 सर्टिफिकेट चाहिन्छ एन्ड देन सिभी चाहिन्छ, दोज आर द मोस्ट इम्पोर्टेन्ट वान। अनि तपाईँको कुनै अचिभमेन्ट छ भने, लाइक कुनै पनि केही चिज गर्नुभएको छ भने चाहिँ तिनीहरू चाहिन्छ। पासपोर्ट चाहिन्छ, पासपोर्ट चाहिन्छ, अनि नागरिकता चाहिन्छ। अनि देन अरू त भ्याकेन्सी खुलेको बेला फर्म लिन जाने बेला यो फर्महरू लिएर आऊ भन्छ, या नोटिस पनि आउँछ। सो युल नो। आज भ्याक्सिन लिन नजाने रे, मैले अलरेडी भ्याक्सिन लगाइसकेको छु, किनकि हामी पनि फ्रन्ट लाइनर भनेर काउन्ट हुन्छ। सो हामीले जम्मानामा लगाइसक्यो 2टी डोज। कुन एयरलाइन्समा हो नि तपाईँले? नेपाल एयरलाइन्समा। म पनि लाइभ जोइन हुने के करिश्माजी प्लिज? रे नो, हुँदैन रबिन, नेभर। तिमी कम्ताको छौ? एज कति हुनु हो नि हजुरको रे? म 23। रुम नम्बर 108 को भिडियो हेरेदेखि ऊ पास भएको अरे। त्यो खेलेपछि रिजल्ट आयो होला। एसईको सर्टिफिकेट चाहिन्छ कि नै अरे? चाहिन्छ, एसईको पनि चाहिन्छ, +2 को पनि चाहिन्छ। आज आएर यस्तो भन्यो होइन अरे? तिम्रो मैले यो के भन्छ त्यो भिडियोको ऊ फिर्ता लिएर हो के, कमाइ फिर्ता लिएर आयो सबै भनेर मैले। मेरो त पुरै एङ्गल स्याङ्गल, म त पुरै एन्जलसँग कुरा गर्दै छौ नि रे हजुर। एसईमा कति आउनुपर्छ अरे? इट डजन्ट म्याटर तपाईँको कति आउनुपर्छ भनेर, यु जस्ट निड टु पास एसई +2, द्याट्स इट। यति आउनुपर्छ भन्ने हुँदैन। एड गर न प्लिज, नत्र रोको कहानी भनिदिन्छु रे। भन रबिन प्लिज, आम टकिङ प्लिज। जे पाते नभन नि तिमी, कस्तो होला? तिमी र म इन्स्टामा लाइभ बस्नु लाग्यो, नट हियर इन टिकटक। चिन्दै नचिन्ने मान्छेहरूले पनि हेर्नुहुन्छ कि यहाँ। मेरो बर्थ सर्टिफिकेटमा 2 year घटाएको छ हो। आई हेभ टु वेट अन्टिल माई ब्याचलर। लाइक इफ युआर आई गेस 18-19 यु क्यान जस्ट अप्लाई, or 19-20 यु क्यान जस्ट अप्लाई, किनकि अप्लाई गर्दा
हजुर एप्लाई गर्नुभएको इन्स्टिट्युट कहाँ छ अरे? मैले अप्लाई गरेको अहिले बागबजार प्लाजामा पनि छ, बागबजारमा, अनि कुपनडोलमा पनि छ। कुपनडोल रे के भन्छ त्यसलाई? के भन्छ हौ त्यसलाई? माता तीर्थ रे, माइती घरबाट उता बागबजार जाने वे र बागबजारबाट यता बिचमा आउने पोइन्टलाई के भन्छ? हो त्यहाँ छ। हेलो, म फेरि आएँ रे। हाई, तिमीहरूको सबैलाई थाहा भयो बिचरा अरे। हि जस्ट लाइक हुन्छ नि टेलिङ समथिङ रबिश कि म केही रोको थिइनँ। यु गाइज डोन्ट नो द स्टोरी, म कुनै दिन भनौँला। आइ एम 18, बर्थ सर्टिफिकेटमा चाहिँ 16 छ। सो क्यान आई? ओ नो, यु क्यान नट नि त 16 त। कोसीमा बसेर रुने त्यो को होला अरे? रबिन, डोन्ट एक्जाजरेट है, यत्तिकै जे पाइ त्यही। म पनि तिमीलाई कत्रो कत्रो कहानी भनिदिन्छु नि फेरि कम्प्युटरमा भएको वाला फेरि फोटोको बारेमा। इङ्ग्लिस अलिकति राम्रो छैन भने के होला दिदी? के पनि हुँदैन होला। लाइक नर्मली कम्युनिकेट गर्न सक्नु पर्यो होइन इङ्ग्लिसमा, बट देन कुरीहरूले जस्तै फरर बोल्नुपर्छ भन्ने हुँदैन। सो इट डजन्ट रियली म्याटर। 100 आउट अफ 100 हुनुपर्छ भन्ने हुँदैन क्या। द्याट्स वाइ आई विल वेट अन्टिल आई टर्न 18 इन बर्थ सर्टिफिकेट। ए ओके, त्यो गर्दा ठिक हुन्छ। टिल देन तपाईँ आफ्नो स्टडी कन्टिन्यू गर्दाखेरि हुन्छ नि त। कुन कहानी हो तिम्रो? तिमी डु वी नो इच अदर? नो वी डोन्ट। कतिजनामा सिलेक्सन हुन्छ अरे? आई डोन्ट नो। हामीले अप्लाई गर्ने बेलामा चाहिँ देयर वर 1200+। यो सो स्विट के अरे? थ्याङ्क यू सो मच। के क्वालिटिज हुनुपर्छ टु बी योर स्टेज? वाट दे लुक फर इन्टरभ्यू? ओके, एसएलसी पास, सरी एसएलसी रे +2 पास भएको हुनुपर्छ। मिनिमम हाइट 5'2" हुनुपर्छ। एन्ड देन नेपाली सिटिजन हुनुपर्छ। अनि पासपोर्ट त हुनैपर्छ तपाईँसँग। अनि इङ्ग्लिस नेपाली फ्लुएन्ट हुनुपर्छ। अरू के हुनुपर्छ? द्याट्स इट। ग्रामर मिलाएर बोल्नुपर्छ र यु नो हामी नेपाली, आधा इङ्ग्लिस आधा नेपाली। सो द्याट विल वर्क। मै बोल्दा सुन्नु न क्या पर्फेक्ट छ त। अहिले डोमेस्टिक फ्लाइटतिर भ्याकेन्सी छ कि नआइरे? आई हेभ नो आइडिया। भर्खर अघि कुन चाहिँले चाहिँ खोइ कुन इयरमा खोलेछ भन्दै हुनुहुन्थ्यो, बट आई हेभ नो आइडिया। सी सो स्विट लाइक लड्डु भने होला नि त्यो। मेरो हाइट 5'5" छ अरे। अफकोर्स यु क्यान, द्याट्स अ गुड हाइट। दि एउटा प्लेनमा कतिजना एयर होस्टेज हुन्छ? इट डिपेन्ड अपन द प्लेन। हाम्रो डोमेस्टिकमा सानोमा चाहिँ एकजना मात्र हुन्छ हामी। अनि 320 हो भने खास चाहिँ जतिवटा डोर छ त्यतिवटा क्याबिन क्रु राख्नुपर्छ भनेर भन्छ होइन। सो हाम्रो 320 फ्लाइट 320को एयरक्राफ्ट छ भने चाहिँ त्यहाँ 6जना चाहिन्छ। 330को छ भने 8जना चाहिन्छ। बट त्यहाँ म्याक्स 10जना पनि राख्न सक्छ। सो यस्तै हुन्छ। इट डिपेन्ड्स अपन द फ्लाइट। भने सर्ट सेक्टर छ भने के भन्छ धेरैजना राख्छ छिटो काम भ्याउनको लागि होइन। अनि लङ सेक्टर छ भने यतिले पुग्छ भने त्यति राख्छ। सो इट डिपेन्ड्स। मेन कुरा सर्टिफिकेट फेक भए पनि हुनुपर्छ सर्टिफिकेट कि रबिनको साथी हुनु पर्यो अरे? मेन कुरा सर्टिफिकेट फेक भए पनि हुनपर्छ सर्टिफिकेट कि रबिनको साथी हुनु पर्यो? मैले बुझिनँ। आइएम ग्ल्याड मेरो फेक सर्टिफिकेट छैन अनि तिमी मेरो साथी छौ। झन् राम्रो भइसौ। कुन फेस वासले मुख धोइछौ? एक्निज, वाइट एक्निज कि समथिङ के हो? कुन एयरलाइनमा काम गर्नुहुन्छ? म नेपाल एयरलाइन्समा। आई मिन वाट क्वालिटिज डु दे लुक फर? डु हेभ एनी आइडिया हाउ दे सेलेक्ट? आई डोन्ट नो। सबैले अब त्यही हो, इन्टरभ्यू इट्स इजी। अनि अप्लाई गर्ने फेरि अब 1200+ या कति हुन्छ होइन। इट्स अल अप टु यु। इन्टरभ्यूमा तपाईँ कसरी बोल्छ। एन्ड देन हाम्रो के भन्छ रिटन एक्जाम हुन्छ, त्यसमा पनि के भन्छ हाम्रो आई गेस पास मार्क्स इज 80 आई गेस है 100मा। सो त्योमा राम्रो गर्नु पऱ्यो। एन्ड देन कतिजना त्यो सबै सकेर पनि मेडिकल हुन्छ हाम्रो होइन। मेडिकलमा पनि कतिजना फालिरहेको हुन्छ नि त। सो मेडिकलमा पनि लाइक तपाईँको अब एक्सरेहरू गर्दा, ब्लड टेस्ट, युरिन टेस्टहरू गर्दाखेरि केही पनि हुनु भएन। एन्ड देन लास्ट इन्टरभ्यू हुन्छ। सो उनीहरूले हेर्ने भनेको सबै वेमा हो कि अब इन्टरभ्यूमा तपाईँ कसरी इन्टरेक्ट गर्छ, कसरी प्रेजेन्ट हुन्छ हो। एक्जाममा तपाईँले कसरी लेख्छ, तपाईँसँग कति नलेज छ हो। मेडिकल यु नो इट वेल। अनि लास्ट इन्टरभ्यूमा चाहिँ अलिकति पर्सनल चिजहरू हुन्छ, लाइक तपाईँको घर कहाँ हो यस्तो हुन्छ। अनि वान अफ द इन्टरभ्युअर आस्क्स मी तपाईँको पुर्ख्यौली गाउँ कहाँ हो? आई सेड बागलुङ। अनि मलाई त्यो कति वडा नम्बरमा पर्छ भनेर सोध्नुभयो कि, किनकि त्यति बेला भर्खर त्यो वार्ड नम्बरहरू छुट्टाएको थियो नि त। सो एनिथिङ क्यान ह्यापन कि जसलाई जे पनि सोध्न सक्छ कि। तिमी इन्टरनेसनलमा हो कि डोमेस्टिकमा? आई फ्लाइ बोथ। मुख धोएर राम्री भएको होइन मेकअप अरे?
You know so well. इन्टरभ्यू अफिसमा एयरलाइन्सको सर म्यामहरूले जसरी एक्जाम लिनुहुन्छ सर म्यामहरूले इन्टरभ्यूमा त्यो एयरलाइन्स रिलेटेड मेन मान्छेहरू हुन्छ होइन लाइक ओडी एमडी होइन अनि त्यस्तै एयरलाइन्स रिलेटेडहरू अनि देयर वर लाइक अराउन्ड 9जना थियो क्या हाम्रो इन्टरभ्यू लिने बेला लाइक यस्तो पुरै रुममा यस्तो गोल बनाएर बसिरहेको थियो सो या नट क्वालिफिकेसन क्या दो रे नट क्वालिफिकेसन बुझिनँ मैले नाउ आई गट मोर एनर्जी एन्ड पावर टु एचिभ माई गोल बेस्ट विसेस मेडिकल जान अगाडि लिउ गरेको छ भने फेल हुन्छ कि नै वाह रबिन कम अन थ्याङ्क यू रे ती फ्लाइट भन्दा हुन्छ कि हुँदैन अब यो विक फ्लाइट त बन्द भइ नै रहेको छैन नि त त्यो रेस्क्यु फ्लाइटहरू भइरहेछ यो के भन्छ कार्गो फ्लाइटहरू पनि भइरहेछ बन्द त भएकै छैन नि पहिला जस्तो धेरै छैन भन्ने मात्र हो एसई पछि नर्सिङ गरेको लागि चाहिँ पछि नर्सिङको लाइसेन्स लिएर मात्र अप्लाई गर्न पाउँछ अरे नो होइन नर्सिङको लाइसेन्स नर्सिङ कम्प्लिट भएको हुनुपर्छ होला आई गेस लाइसेन्स नै चाहिँ आम नट स्योर तर इफ कसैले नर्सिङ गरेको छ भने चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी चाहिँ दिन्छ नर्सिङ बिटिटिएमहरूको स्टुडेन्टलाई चाहिँ तपाईँ नै हो 108 सङमा अरे हजुर हो स्याडली इङ्ग्लिसमा सोध्छु कि नेपालीमा अरे इट्स अप टु यु किनकि तपाईँलाई अब इन्ट्रोडक्सन दिए भन्छ आफ्नो होइन अनि तपाईँले चाहिँ अब इङ्ग्लिसमा दिनुभएको छ भने चाहिँ तपाईँलाई नेपाली आर्टिकलहरू पढ्न लगाउँछ तपाईँको नेपाली राम्रो छ भने चाहिँ इङ्ग्लिस आर्टिकल पढ्न लगाउँछ सो इट गोज बोथ वे तपाईँलाई जुन कम्फर्टेबल लाग्छ उहाँले जस्तोमा सोध्नुहुन्छ त्यस्तोमा आन्सर दिँदा भइहाल्यो नि होइन नेपाली चिज फर यु इङ्ग्लिसमा सोध्नुभयो भने इङ्ग्लिसमा दिने अरल्स नेपालीमा दिँदा नि खासै फरक पर्दैन हेलो हाई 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 पछि फ्लाइट गराउने भनेर स्ट्यान्ड बाई क्रू राखेको छ कि नै स्ट्यान्ड बाई क्रू राखेको छ कि नै राख्छ ए अहिले चाहिँ छैन कताबाट हो थानकोट ल म गएको यत्रो तारिफ गर्दा यु सेट सो ट्रान्सफर अमाउन्ट इन ए सेवाला भाइ रबिन सियो तिमी नेपाल आएपछि मात्र अब हजुर कुन फ्लाइटको हो म नेपाल एयरलाइन्सको फ्लाइटको एजेन्ट तपाईँहरू आउट अफ कन्ट्री जाँदा नाइट त्यहीँ स्पेन्ड गर्ने बेला सिङ्गल रुम दिन्छ हो सबजनालाई सिङ्गल एज इन आफ्नो फ्रेन्ड कलिग लाइक अब केटी साथी छ मेरो एउटा ब्याचको हुन्छ कि त मेरो ब्याचसँग दिन्छ कि त सिनियर म्यामहरूसँग दिन्छ केटा छ भने केटा दिन्छ केटी छ भने केटी दिन्छ सो त्यसरी हुन्छ आफ्नै ब्याचको छ भने चाहिँ ब्याचको लागि राख्छ अनि हाम्रो सबभन्दा ठुलो आइएफएस पर्सरहरू सबभन्दा ठुलो म्याम सरहरूलाई चाहिँ उनीहरूले चाहिँ सिङ्गल रुम पाउँछ हो म नै हो जान्न नजाने लाइभमा एड गर तिमी पनि अझ तारिफ गरिदिन्छौ रे नाइ म गर्दिनँ मैले त क्याबिन क्रूको क्लास अटेन्ड गरेँ जस्तै भइरहेछ आई नो द्याट्स अल आई नो लाइक हुन्छ नि मलाई यहीको बारेमा मात्र बोल्न आउँछ नि त मलाई अरू खासै केको बारेमा आइडिया पनि छैन एन्ड द्याट इज हु आई एम सो मेरो लाइभहरू प्रायः यस्तै नै हुन्छ अहिलेसम्म आई गेस म 4चोटि आइसक्यो होला लाइभमा अनि वी अल टक अबाउट इज लाइक दिस टपिक के सो खासै मसँग टपिकहरू नै छैन कहिले खुल्छ होला न्यू भ्याकेन्सी नो आइडिया अ इयर अर मोर देन द्याट स्ट्यान्ड बाई क्रू भनेको स्ट्यान्ड बाई क्रू एज इन अब डोमेस्टिकमा पनि हुन्छ इन्टरनेसनलमा पनि हुन्छ स्ट्यान्ड बाई क्रू सपोज हामी 8जना उड्दैछौँ तर 81 कोही बिरामी भयो फ्लाइट जानु अगाडि या कसैको केही इमर्जेन्सी पऱ्यो भने चाहिँ युल इन्फर्म अफिसमा अनि त्यसपछि त्यसको लागि चाहिँ स्ट्यान्ड बाई क्रू अलरेडी एउटा भनिसकेको हुन्छ अफिसबाट सो ऊ चाहिँ रेडी भएर उसको प्लेसमा जानुपर्छ सो द्याट इज स्ट्यान्ड बाई क्रू म गएँ तिम्रो सब भ्यू घट्छ कि रे घट्दैन हङकङ फ्लाइट छ कि नै आज भोलि बन्द छ कि खुल्ला छ अरे हङकङ फ्लाइट छैन नि बन्दको बन्दै छ यो स्टेजमा नि सिनियर जुनियर हुन्छ कि नै हुन्छ लाइक फर्स्टमा हामी चाहिँ जुनियर क्रू हो अनि त्यसपछि हाम्रो सिनियर क्याबिन क्रू हुन्छ अनि यस्तै एसएससिएम पर्सर आइएफएस हुन्छ त्यो इयर्सहरू भएपछि प्रमोसन हुँदै गएपछि त्यसरी हुन्छ आइ एम लभिङ दिस लाइफ रे थ्याङ्क यू सो मच आइ एम ग्ल्याड अल आर माई बिग फ्यान आइ एम लभिङ यु प्रेरणा रे ओ माई गड रबिन प्लिज स्टप फ्लटिङ विथ समन एल्स ट्रेनिङ मात्र गरेर अप्लाई गर्न मिल्छ कि के हुन्छ प्रोसेस ट्रेनिङ भनेको बेसिक
बेसिक नलेज पाउने ठाउँ के अब सपोज यो ट्रेन्ड कसरी बोल्ने कस्तो भएर जाने के नलेज हुनुपर्छ या कसरी भ्याकेन्सी एप्लाई गर्ने द्याट्स डिफ्रेन्ट थिङ होइन ट्रेनिङ लिए पनि हुन्छ नलिए पनि हुन्छ बट देन अप्लाई गर्ने प्रोसेस चाहिँ के हो भने भ्याकेन्सी खुल्छ अनि फर्म भर्ने पैसा चाहिँ लेस देन 1000 हो फर्म भर्ने अनि उनीहरूले भन्छ उनीहरूले तपाईँहरूलाई के भन्छ मेसेज गर्छ या इन्फर्म गर्छ तपाईँको कहिले इन्टरभ्यू हुन्छ भनेर फर्महरू भरिसकेपछि त्यति बेला सर्टिफिकेटहरू बुझाउने के बुझाउनु भनेको छ एन्ड देन इन्टरभ्यूको डेट आउँछ इन्टरभ्यू दिने इन्टरभ्यूमा पास भएपछि रिटर्न एक्जाम हुन्छ एक्जाम दिने अनि रिटर्न एक्जाम सकिसकेपछि तपाईँको मेडिकल चेकअप हुन्छ चेकअप गर्ने एन्ड आफ्टर द्याट तपाईँको लास्ट एउटा इन्टरभ्यू हुन्छ त्यसपछि तपाईँको नाम निस्किन्छ तपाईँको नाम निस्किसकेपछि चाहिँ जुन एयरलाइन्समा तपाईँको नाम निक्लेको हो त्यो एयरलाइन्स रिलेटेड ट्रेनिङ दिन्छ त्यो चाहिँ लाइसेन्स पाउनको लागि एज अ एयरोस्टेज एज अ क्याबिन क्रु अनि त्यसपछि त्यही हो प्रोसेस सक्यो इन्टरनेसनल फ्लाइट कहिलेदेखि खुल्छ नि एनी आइडिया नो आइडिया बट अलिअलि चाहिँ खुलिरहेको छ बट पहिला जस्तै हुन त टाइम लाग्छ कतिवटा प्लेसेसहरू अझै पनि बन्द छ है दुबई फ्लाइट छ कि नै छ खै हप्ताको एक दिन चाहिँ छ तर छन छ एक दिन दुई दिन कहिले छ ट्रेनिङ कहाँ लिनुभएको दिन फ्लाइट टेकमा बग धेरै भयो एन्ड गर्दै लाइक वी आर फिलिङ बोर्ड यु क्यान जस्ट गो यु डोन्ट नो लाइक तिमीलाई क्याबिन क्रु बारेमा के पनि थाहा छैन यु आर नट इन्ट्रेस्टेड त्यही भएर तिमीलाई बोर्ड लाग्यो यु क्यान जस्ट लिभ लाइभ जापान फ्लाइट छैन दि आजकल रहेछ नारी त रिसेन्टली बन्द भएको छ वा हजुर मान्छे उडाउने मान्छे हो हजुर म मान्छे उडाउने मान्छे हो हजुर कतिवटा ट्याटु छ दुईटा हाउ मेनी कन्ट्रिज हेभ यु भिजिटेड आई डोन्ट नो मेनी गएर घुमेको चाहिँ अब दिल्ली मलेसिया दुबई दोहा हो पुगेको त जापान हङकङ ब्याङ्कक साउदी यस्तै कच्छ अनि इन्डियाको अलमोस्ट एभ्री प्लेस फ्लाइट हुने जति थ्याङ्क यू रविन दाई वी क्यान अप्लाई आफ्टर ब्याचलर यस यु क्यान ओइ कति धेरै आइसकेछ नि त किप लभिङ रे क्यान यु प्लिज एक्सप्लेन स्ट्यान्ड बाई क्रु अगेन आमा बोलेर के सुनेन अरे स्ट्यान्ड बाई क्रु भनेको चाहिँ एउटा सर्टेन सेट अफ क्रुहरू उडिरहेको उड्ने भनेर जान्छ नि त एयरपोर्टमा अनि कतिपय चाहिँ अब यस्तो हुन्छ नि त एभ्री डे इज नट अ सन्डे कोही बिरामी पर्न सक्छ कसैको केही अर्जेन्ट हुनसक्छ होइन सो ऊ फ्लाइट गर्न सक्दैन या जान मिलेन भने चाहिँ यु जस्ट इन्फर्म द अफिस द्याट आइ एम नट फिलिङ वेल अर आई हेभ सम अर्जेन्ट वर्क त्यसो भएपछि चाहिँ स्ट्यान्ड बाई क्रु चाहिँ अलरेडी असाइन गरेको हुन्छ अफिसबाट एभ्री ब्याचबाट होइन जुन ब्याचको निस्किन्छ त्यसकोलाई रिप्लेस गर्ने भनेर अनि उनीहरूलाई कल जान्छ गेट रेडी लाइक हुन्छ नि तपाईँ पुल भयो भनेर अनि उसको सट्टामा चाहिँ अर्को क्रु चाहिँ जान्छ त्यस्तो हुन्छ हाई केसी हेलो हाइट कति चाहिन्छ 5'2" इज मिनिमम प्रेरणा एभ्री रिलेसनसिप स्टार्ट विथ सेइङ सिस आइ एम नट सेइङ एनिथिङ हियर सेइङ दाइरे दि वाट अबाउट एयरोस्टेज ट्रेनिङहरूको चार्जहरू आई थिङ्क ट्रेनिङ चार्ज चाहिँ एयरोस्टेजको इन्स्टिट्युटहरूले लिने चाहिँ 35,000 हो अहिले चाहिँ 3 years ब्याक इट युज टु बी 27,000 नाउ इज 35K एयरलाइनले दिनेवाला नाम निक्लिसकेपछि एयरलाइनले दिनेहरूमा चाहिँ पैसा 1 रुपियाँ पनि पर्दैन है बाइ द वे कहाँ पुगिरहेको छ क्या यो मेरो एकछिन है सो लङ प्रोसेस यस इट इज अलमोस्ट 1 वर्ष लाग्छ मैले त क्याबिन क्रुको बारेमा केही आइडिया छैन प्लेनमा ट्राभल गर्दा राम्रो एयरस्टेज लाई हेर्दै टाइम जान्छ अरे यु सुड नो अलिअलि नलेज मसँग गाडीको लाइसेन्स छ अब प्लेनको लाइसेन्स लिन कता गएर ट्रायल दिने हो अरे एयरपोर्टमा गएर डोमेस्टिक नेपाल एयरलाइन्सको अप्लाइङ प्रोसेस सेम हो र अरे अलमोस्ट सिमिलर मेरो बहिनीको भर्खर सौर्य एयरलाइन्समा नाम निक्लेको थियो एन्ड सी सेड द सेम थिङ यस्तै प्रोसेस हुन्छ भनेर सो आई गेस सिमिलर होला सायद कता छ ट्याटु दिएर मेरो एउटा चाहिँ यहाँ छ एकदमै सानो अनि एउटा चाहिँ यता छ बडीमा कहिले के दागहरू छ भने के हुन्छ कि खासै केही फरक पर्दैन इफ इट्स नट त्यो भिजुअल देखिने ठाउँमा छैन युनिफर्महरू लुगाहरू लगाउँदा छोपिन्छ भने इट डजन्ट रियली म्याटर मेडिकलमा बेसी के कुरामा फाल्ने डर हुन्छ अरे आई डोन्ट नो तर टन्नै फालिएको थियो मेबी आई साइटहरू
त्यही भएर चस्मा लगाएर नजानु, पावर लेन्सहरू युज गर्नु। अनि इफ दे आस्क टु युज पावर लेन्स जस्ट से नो। अनि त्यसपछि मेबी युरिनमा केही देखेर या ब्लडमा, अब त्यही हो चेक गर्ने, युरिन, ब्लड, एक्सरे, अनि आइसाइटहरू, अनि त्यसपछि यो बोन्सहरूमा यस्तो ट्याङ हानेर हेर्छ, द्याट्स इट। सो जे पनि हुनसक्छ मेडिकलमा। सरी त्यो पढिसकेँ मैले। के भइरहेको छ यहाँ, मेरो एकदमै कहाँ सर्यो क्या, यो कति धेरै आइसकेछ। बिसाइड्स योर स्टेज नभएको भए के गर्नुहुन्थ्यो होला? आई वाज मोर इन्ट्रेस्टेड इन यो के भन्छ, सेट एकछिन है, म मेबी ल पढ्थेँ होला। आइम स्टिल प्लानिङ बट आई एम नट स्योर। ल पढ्थेँ सायद म। एउटा ब्याचमा कतिजना सेलेक्ट गर्छ, इट डिपेन्ड्स कतिजनाको भ्याकेन्सी खोलेको छ, कतिजना चाहिन्छ भनेर। बट देन हाम्रो पालिमा चाहिँ, हाम्रो ब्याचमा चाहिँ 42 जना छ। डिफ्रेन्ट हुन्छ, कहिले पहिलाको टाइममा 16 जना मात्र पनि लिएको थियो। सो यस, सलम बस्नेतको म बिग फ्यान हो। उहाँ कहाँ हुनुहुन्छ? उहाँ घरमा हुनुहुन्छ। एन्ड 51 एन्ड आई वन्डर हजुरकोमा कोही क्याबिन क्रू 51 भएको हुनुहुन्छ अरे? आई डोन्ट थिङ्क सो, बट स्टिल यु क्यान गिभ इट अ सर्ट, होइन? यु नेभर नो। तितहरू पनि सबै बडी अनि स्किन क्लियर सबै हुनुहुन्छ। सिक्स थ्याङ्क यू फर अघिको इन्फोको लागि। नो, अब पर्फेक्ट, अब यो पुरा ब्लड स्किन होइन, पर्फेक्ट टिथ, अनि यस्तो त कस्तोको पनि हुँदैन नि त। सो फ्लज भएर पनि खासै फरक पर्दैन। नो वान इज पर्फेक्ट। आँखा कमजोर भएको मान्छेलाई मिल्दैन हो रे, मिल्छ, बट देन यु सुड अभोइड युजिङ त्यो ग्लासेसहरू, रादर युज पावर लेन्स। त्यसको सट्टाबाट चाहिँ अहिलेबाट ब्यान लगायो भने चाहिँ इट वुड बी इजी। सो लेन्सहरू युज गरेको छ भने चाहिँ केही पनि फरक पर्दैन। हजुरले कति इयर्स लाग्यो लाइक फर होल प्रोसेस 1 वर्ष लाग्यो? हुनुपर्छ हो फेस क्लियरहरू। पर्दैन एक्निजहरू कसको हुँदैन? मेरो पनि अझ युज टु बी, अनि अहिले पनि छ होइन। सो इट डजन्ट रियली म्याटर। अहिले त होस्टेसको थोप्रा हेर्नै पाउँदैन, पुरै मास्क लगाएर बस्छ। कोभिडले चाहिँ अब के गर्नु, लाउनै पर्यो। तपाईँको डबल चिन छ अरे? यसलाई डबल चिन भन्छ भने चाहिँ आई डोन्ट नो, बट देन यसलाई जाउ भन्छ पनि आई डोन्ट नो। वेट चाहिँ कति हुनुपर्छ? इट्स लाइक हाइट अनुसारको वेट भनेर हुन्छ। सो जस्ट गुगल बिएमआई चार्ट भनेर, अनि तपाईँको हाइट र वेट त्यहाँ हाल्नुहोस्, अनि हेर्नुहोस्। इफ इट्स पर्फेक्ट, युज लाइक नर्मल, ओभरवेट, अन्डरवेट सबै देखाइदिन्छ। हाई दिदी, बिग फ्यान रे। हाई, थ्याङ्क यू सो मच। फेरि दिदी लाइभमा छ है गाइज रे। फेरि दिदी लाइभमा छ है गाइज रे। फेरि दिदी डर लाग्यो अरे। ट्रेनिङहरू यो स्टेज भइन्जेल कति खर्चहरू हुन्छ टोटल? अब इन्स्टिट्युटबाट दिने ट्रेनिङमा चाहिँ अल टुगेदर खर्च हुने भने 35,000। बिसाइड्स द्याट, अनि एयरलाइन्समा अप्लाई गर्दाखेरि चाहिँ फर्मको लेस देन 1000 पर्छ। त्यसपछि चाहिँ 1 रुपियाँ पनि खर्च हुँदैन। 5 फिटहरूले लिन मिल्छ कि नै? आइम सो सरी, मिल्दैन नि। 108 म्युजिकमा हजुरको ट्याटो देखेको छैन त रे? हानेकै थिएन त्यति बेला। अब ल भनेपछि त उकिल पो पर्नु पर्यो, डर लाग्यो अरे। जस्ट अ थट। इन्कमले मलाई काफी हुन्छ कि दी पैसाले फुलफिल आवर्स? एकदमै मजाले जति धेरै खर्च गर्ने गरे पनि बच्छ। म एकदम धेरै खर्च गर्थेँ, अहिले त छैन होइन, त्यही नै हुन्थ्यो, पुग्थ्यो। सो या भाउजू नमस्ते। यो स्टेजहरू लास्टै राम्रै हुन्छन्, तपाईँ त अरूभन्दा राम्रै हुन्छ अरे। द्याट्स सो स्विट अफ यु, थ्याङ्क यू। इज इट कम्पलसरी टु नो हाउ टु स्विम? इट इज नेसेसरी, यस भनौँ न। खास अब चाहिने नै चिज हो, तर कतिलाई आउँदैन, किनकि वेआर लाइक हाम्रो ट्रेनिङहरूमा लगेको बेला हामीलाई लाइफ ज्याकेटहरू दिन्छ। बट देन आएको राम्रो। इभन आई ह्याड द्याट वान इन्सिडेन्ट लास्ट दसैँमा, लाइक हामी सुकुटी जाँदाखेरि आई नियरली ड्राउन्ड। त्यही भएर चाहिँ मैले सिकेको छु। सो इट इज इम्पोर्टेन्ट। ग्राउन्डको लागि चाहिँ के गर्नुपर्छ? ग्राउन्ड ह्यान्डलिङ, ग्राउन्ड होस्टेसको लागि आई हेभ नो आइडिया। आइ एम सो सरी। ती हजुरको हाइट कति छ? इट्स 5'4". उफ, सक्यो। क्या धेरै भए जस्तो लागिरहेको थियो कि मलाई। स्कार्सहरू भयो, ओके वेट, स्कार्सहरू भयो भने लिन्छ कि नै हातमा? अरे हातमा त्यस्तो धेरै भिजिबल हुँदैन, बट देन हाइड गर्न सक्छ भने चाहिँ इट विल बी गुड। लाइक सरी, युनिफर्मले हाइड गर्न सक्छ या कसैले भन्यो भने चाहिँ इट विल बी गुड। तर अब एकदमै धेरै ठुलो चाहिँ, एकदम ठुलो स्कार चाहिँ हुनु हुँदैन। अब अलिअलि यता भयो भने चाहिँ इट्स अ डिफ्रेन्ट थिङ। त्यही भएर ठुलो भिजिबल चाहिँ हुनु हुँदैन। रादर लाइक गो फर
लेजर रिमुभल है म चाहिँ त्यो सजेस्ट गर्छु इन्कमले मलाई काफी हुन्छ दि पैसाले मजाले हुन्छ मजाले आई अलरेडी आन्सर द्याट क्वेसन एरोस्टेसको इन्कम राम्रो हुन्न भनिदिन्छ मान्छेहरूले सो माई मम वान्ट्स मी टु गो अब्रोड इभन मेरो पनि सेम केस हो होइन +2 पछि मलाई पनि बाहिर जा भनेर प्रेसर थियो बट देन आई डेन्ट वान्टेड टु गो मलाई जानु मन थिएन त्यही भएर आई चोज दिस जब अनिपछि आई एम सो ह्याप्पी माई पेरेन्ट्स आर ह्याप्पी सो यस इट्स गुड हेलो हाई हाई म्याम हाई डिम्पल प्यारी हाई मा ब्युटिफुल युर स्टेज थ्याङ्क यू हाई इन्कमले हामीलाई काफी पुग्छ द्याट्स लाइक थर्ड टाइम आई अलरेडी एन्सर द्याट सरी सोर्स लाग्छ कि लाग्दैन डोमेस्टिक एयरलाइनमा डोमेस्टिकमा आई हेभ नो आइडिया बट देन लाग्ला पनि नलाग्ला पनि सोर्स फोर्स लगाएर आएको पनि हुन्छ बट देन सबैजना सोर्स फोर्सले आएको पनि हुँदैन होइन सो गिभ द सर्ट ट्राई गर्नु होइन यु नेभर नो आई लभ यु डान्स थ्याङ्क यू सो मच म्याक्स वान फ्लाइटको कति हुन्छ अराउन्ड के जति हिँडे अब खास हामीले भन्नु मिल्दैन कि अब एउटा चाहिँ मन्थली स्यालेरी आइरहेको हुन्छ होइन एउटा चाहिँ पर फ्लाइट आइरहेको हुन्छ एउटा हाम्रो लेओभरको पनि आइरहेको हुन्छ सो आवरली पनि कति घन्टा उड्यो त्यसको पनि जोडेर बेसिक स्यालेरीमा आइरहेको हुन्छ सो एक्ज्याक्टली यति भन्ने नै हुँदैन कि किप्स अन फ्लक्चुएटिङ हुन्छ नि तलमाथि भइरहेको हुन्छ सो एक्ज्याक्ट यति भन्ने नै हुँदैन इन्टरनेसनलमा होतिर हजुर हो घोडातिर स्कार्स हुनेलाई लिन्छ र इट म्याटर गर्दैन घोडातिर छ भने चाहिँ किनकि देखिँदैन नि त लुगाहरू लगाउँदाखेरि युनिफर्महरू लगाउँदाखेरि सो इट डजन्ट रियली म्याटर तपाईँ मोडलिङ पनि गर्नुहुन्छ हो म गर्थेँ आई युज टु बट देन यता नाम निस्किसकेपछि एयर होस्टेस भइसकेपछि मैले गर्न छोडेँ बट देन बिचमा चाहिँ फेरि 1-2वटा सुटहरू गरेको थिएँ तर खासै छैन अहिले चाहिँ त्यो ब्याग किन्न चाहिँ कति पर्छ एयर होस्टेसहरूको ब्ल्याक ब्याग रे यो चाहिँ खास इट्स हियर राइट हियर है के भन्छ यो चाहिँ हामीलाई म्यामहरूले नै सजेस्ट गरेर यो ब्याग यति यहाँबाट किन भनेर दिनुहुन्थ्यो त्यो किन्नुपर्छ एन्ड देन त्यो त्योभन्दा तलको चाहिँ इट्स जस्तो सुटकेस जता किन्दाखेरि पनि हुन्छ बट हाम्रो म्यामहरूले चाहिँ हामीलाई साइजहरू भन्नुहुन्छ यति साइजको हुनुपर्छ यति लेन्थ यति हाइट यसो भन्नुहुन्छ सो त्यही अनुसारको किन्नुपर्छ कहाँ किन्न पाउँछ जहाँ पनि किन्न पाउँछ आर सलोन्स गर्लफ्रेन्डले वाट डु यु थिङ्क हजुरको एज कति हो नि सिस आइम 23 हेलो ब्युटिफुल हेलो इलुजा ओ गर्नु भयो यार भनेपछि तपाईँले तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ नि रे आई वन्ट से द्याट बट अब यस्तो लिटल नलेज इज भेरी डेन्जरस भने जस्तो मसँग लिटल नलेज चाहिँ प्रायः सबैको छ नेल एक्सटेन्सन जहिले गरिराख्नुहुन्छ सिस रे म खासै नेल्स हुन्छ नि एक्सटेन्सनहरू गर्ने खालको मान्छे थिइनँ बिफोर लकडाउन बट देन कहिले गर्थेँ बट प्रपर नेल चाहिन्थ्यो मलाई एन्ड लकडाउन भएपछि चाहिँ मैले सबै सामान किनेर आफै गर्न थालेको सो आई डु इट माइसेल्फ यो चाहिँ होइन नि फेरि यो चाहिँ मैले गराएको बट देन म साथीहरूको अरू बेला म आफै गरेर आउँछु एक्सटेन्सनहरू मेरो गर्लफ्रेन्ड बन्देऊ न अरे सरी आइ एम टेकन कति इयर्ससम्म जब गर्न मिल्छ इन आवर एयरलाइन्स आफू 48% नभइन्जेलसम्म सलोन बस्ने त हजुरको बोयफ्रेन्ड हो है रे वाट डु यु थिङ्क रिसेन्टली गुना एयरलाइन्समा भ्याकेन्सी खुला रहेछ है सिस इभन आई हर्ड सो फ्रम एकजना इफ सो प्लिज तपाईँहरूलाई इन्ट्रेस्ट छ भने गुना एयरलाइन्समा खुलेको छ अरे गो एन्ड अप्लाई भन्छु म चाहिँ होइन गिभ इट ट्राई यु नेभर नो जी हजुरहरू लास्ट भएको छ त्यसपछि भ्याकेन्सी खुलेको छैन हो यस खोल्नेवाला थियो बट देन कोभिड भयो सो इट माइट टेक 1 year or मोर खोल्नको लागि हजुरको क्वालिफिकेसन कति हो आई जस्ट पास्ट ब्याचलर 80 भर्खर रिजल्ट आएको थियो सो यस मेरो ब्याचलर कम्प्लिट भयो तपाईँ कति एज हुँदा बन्नुभएको क्याबिन क्रू आई वाज 19मा ट्राई गरेको प्रोसेस हुँदा 1 वर्ष भयो देन आई वाज 20 कलेज अनि जब दुइटै एटेन्ड गर्न गाह्रो हुन्छ होला है र यस इट वाज अनि किनकि फर्स्ट र सेकेन्ड इयर त्यस्तो गाह्रो भएन म प्रोसेसमै थिएँ एन्ड देन थर्ड इयर र फोर्थ इयर वाज एकदमै गाह्रो भएको थियो बट देन सक्यो आनन्द भयो यति हट मान्छेहरू हुन्छ गर्मी त भइहाल्छ नि रे ओके हेयर कलर अनि नेल एक्सटेन्सन अलाउड छ हेयर कलर अलाउड छैन बट देन तलपट्टि मात्र गरेको छ जुरो बनाउँदाखेरि ढाकिन्छ भने चाहिँ इट डजन्ट रियली म्याटर नेल एक्सटेन्सन यु निड टु पुट योर नेल्स एकदमै प्रपर वेल ट्रिम्ड भएर बट देन मेरो चाहिँ यो बढिसकेर लामो भएको मैले काट्नु बाँकी छ यो बनाउनु बाँकी छ
बट देन ठुलो चाहिँ हुनु हुँदैन एन्ड देन रिसेन्टली हाम्रो नोटिस आएको थियो आल्मोन्ड सेप पनि हुनु हुँदैन अरे सो मलाई बनाउनु पर्छ फ्लाइट अगाडि अहिले हजुर कहाँ हुनुहुन्छ म घरमा छु डेडलाइन पनि ओभर भइसकेको छ अरे ए हो र त्यही त एयरलाइन्सहरूको खास थाहा नै हुँदैन कि कता के खोलेको छ भनेर प्रायः चाहिँ हाम्रो त्यो गोर्खापत्रमा आउँछ कुनै पनि भ्याकेन्सीहरू खुल्यो भने अनि हामीहरूको न्युज पेपर पढ्ने बानी त हुँदैन सो यस कहाँ हो र सलुन बस्नेत रे को हो र सलुन बस्नेत रे सो एयरलाइन्समा जब गर्दा गर्दै पढ्नु नि मिल्छ इफ यु क्यान म्यानेज योर टाइम अफकोर्स मिल्छ जति पढ्यो पनि मिल्छ ट्रेनिङ कति मन्थ्सको हुन्छ दि ट्रेनिङ 3 मन्थ्सको हुन्छ ओ ब्याचलर नि गर्दै हुनुहुन्छ हो मेरो ब्याचलर कम्प्लिट भयो मेरो लाइक 4 days 5 days ब्याक मेरो रिजल्ट आयो एन्ड आई पास्ड यही दि अप्लाई गर्दा प्रोसेस भनिदिनु मिल्छ अरे फर्म भर्ने बुझाउने चाहिएको मागेको सर्टिफिकेटहरू होइन डकुमेन्टहरू एन्ड देन इन्टरभ्यू हुन्छ इन्टरभ्यू पछि रिटन एक्जाम हुन्छ रिटन एक्जाम पास भएपछि मेडिकल हुन्छ मेडिकल सकिसकेपछि लास्ट इन्टरभ्यू हुन्छ एन्ड देन नाम निक्लिन्छ थियो ब्याचलर फर्स्ट इयरको फाइनल एक्जाममा अप्लाई गरेको सेकेन्ड इयरको बोर्ड एक्जाममा आउँदाखेरि त नाम निस्किसकेको थियो सो हजुरले आर्यको बिएमआई चेकिङ कस्तो हुन्छ भनिदिनु न आर्यको बिएमआई चेकिङ कस्तो हुन्छ भन्नु मेडिकल चेकिङ अब फर्स्टमा जोइन गर्दाखेरि चाहिँ सबै चेक गर्छ युरिन ब्लड एक्सरे अनि आइसाइटहरू अनि सबै हाइट वेट यस्तो यस्तो सबै अनि त्यसपछि चाहिँ युरिन एक्सरेहरू चाहिँ गरेर राख्दैन एभ्री इयर मेडिकल चेकअप हुन्छ त्यसमा चाहिँ युरिन पर्छ अनि त्यसपछि आइसाइट पर्छ अनि त्यसपछि हाइट वेट पर्छ अनि डक्टरले यस्तो नर्मल के भन्छ ब्रिदिङ चेक गर्नुहुन्छ त्यति हो मेरो पनि हिजो भर्खर मेडिकल चेकअप भएको थियो अब एक्सपायर हुने बेला आएको छ सो हिजो भर्खर भएको थियो सो द्याट्स इट बेसिक 3 months हो त्यसपछि एडभान्स लेभल गर्नुपर्छ अरे पर्दैन इट्स जस्ट बेसिक ट्रेनिङ लिने हो त्यसपछि तपाईँलाई आइडिया भइहाल्छ अनि भ्याकेन्सी खुलेपछि अप्लाई गर्दा हुन्छ दि फर्मल प्यान्ट र स्कर्ट कता लिनु मिल्छ अरे जहाँ पनि पाउँछ नि मैले चाहिँ कहाँबाट लिएको भने न्यु रोडको त्यो के भन्छ यो रन्जना गल्लीहरू यस्तो यस्तो जहाँ पनि पाउँछ जता पनि पाउँछ फर्मल प्यान्ट र लाइक पेन्सिल स्कर्टहरू त What a coincidence! Solon dated to Charisma's you look so beautiful. Thank you so much. Yes, what a coincidence. Sadly. चर्चा गल्ली गल्ली ब्याचलर्स केमा गरेको हो र अरे मैले बिबिएस गरेको हो हामीले अप्लाई गर्दा सिभी हेरेर इन्टरभ्यूमा बोलाउनु हुन्छ कि फोटो सिभी कि फोटो एक्चुअली फर्म भरेकोहरू सबैलाई बोलाउँछ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ दे विल गो थ्रु योर सिभी अभियसली फोटो भन्दाखेरि पनि फोटोहरू त प्रोभाइड गरेकै हुन्छ बट फोटो इज नट वाट म्याटर्स अहिलेको टाइममा तपाईँ आउँदाखेरि कतिको प्रेजेन्टेबल भएर आउनुहुन्छ यु आर प्रपरली ड्रेस्ड अर नट होइन वेल ग्रुम्ड अर नट त्यसपछि बोल्दाखेरि हाउ यु टक होइन सो कतिको नलेज छ तपाईँसँग तपाईँ कसरी इन्टरेक्ट गर्नुहुन्छ विथ सो मेनी पिपल इन द रुम द्याट्स वाट रियली म्याटर्स रादर देन फोटो Oh, thanks for information. You're welcome. I saw you in person and you're more beautiful. Thank you so much. कहाँ देख्नु भयो नि आइसाइट चेक गर्दा विक छ भने सिस्रे चस्मा लाउनुहुन्छ भने जस्ट युज द पावर लेन्स अनि द्याट विल वर्क अलिअलि त माफी भइहाल्छ होला नि ओके द्याट मेरी माया डल्ली डल्ली वाज युज रे यु रे यस हेलमेटभित्रको इट वाज मी नाइ निस्किन कति गाह्रो नाम निस्किन कति गाह्रो हुन्छ भनौँ म अब होइन इट वाज माई फर्स्ट ट्राई बट देन सेकेन्ड ट्राई थर्ड ट्राई गर्ने पनि हुनुहुन्थ्यो इफ यु रियली वान्ट टु डु दिस इज वाट यु वान्ट टु डु भने चाहिँ अब ट्राई गर्नु एकचोटि दुईचोटि सकेसम्म 3चोटि या नाम ननिक्लेसम्म होइन सो त्यो एकदमै इगर चाहिँ हुनु पऱ्यो कि केही चिज पाउनको लागि अब गाह्रो सजिलो त सबै चिजमा भइ नै हाल्छ नि होइन हेलो बिग फ्यान रे हेलो इन्टरभ्यूमा के लगाएर जानु भएको थियो नि 6 मैले चाहिँ पेन्सिल स्कर्ट लगाएको थिएँ अनि त्यसपछि सर्ट लगाएको थिएँ अनि त्यसपछि क्लोज सुज 3 inch हिल अनि स्किन कलरको स्टकिङ अनि ऊ पनि लगाएको थिएँ होला मैले ब्ल्याक कलरको ब्लेजर पनि लगाएको थिएँ आइएम 5'3" बट आई लुक एकदमै सर्ट फेस धन बच्चा सुड अप्लाई गिभ इट अ ट्राई
तपाईँको लाइफ छोड्नु मन नै लागेन अरे द्याट्स सो स्विट अफ यु मलाई नि खासै छोडेर जानु मन छैन एभ्री वान इज वाचिङ एन्ड आइ एम इन्जोइङ कसैलाई केही भन्नको लागि बाँकी रहेन भने चाहिँ आई जस्ट गो हेलो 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 नेम निस्किन सजिलो हुन्छ कि नाइ रे त्यही मैले भनिसकेँ नथिङ इज सिम्पल के अरे नथिङ इज इजी होइन अनि नथिङ इज द्याट हार्ड पनि सो गिभ इट अ ट्राई नगरेसम्म कसैलाई थाहा हुँदैन तपाईँको छुट्टै हुनसक्छ एक्सपिरियन्स मेरो छुट्टै हुनसक्छ सो जस्ट गो फर इट यु विल नो डोमेस्टिक एयरपोर्टमा देखेँ थिएँ अरे हो थ्याङ्क यू तर पनि सो स्विट अफ यु एज लिमिट कति हो आई गेस 25 24 25 यु सो स्विट थ्याङ्क यू सो मच लाइभमा पुरो क्रुको क्लास दिनु हुँदो रहेछ अरे यस्तो हो मेरो प्राय जस्तो भिडियोहरूमा या मलाई धेरै मेसेजहरू आउनेहरूमा मलाई क्रुकै रिलेटेड मात्र आइरहेको हुन्छ कि किनकि द्याट इज हु आई एम अनि मैले मेरो भिडियो पनि हाल्नु पऱ्यो भने त्यही रिलेटेड हाल्छु म मेरो बायोमा पनि त्यही चिज लेख्छु द्याट इज हु आई एम नि त मलाई सोध्नु त अरू क्वेसनै हुँदैन नि त सो कति धेरै क्युरियोसिटी हुन्छ नि त मान्छेमा किनकि बिफोर आई वाज द क्याबिन क्रू मलाई पनि यस्तै थियो कि दिमागमा धेरै चिजहरू थियो होइन कसलाई सोध्ने कसलाई थाहा हुन्छ यो चिजहरू मैले पनि त्यो क्रूलाई मेसेज गर्थेँ मेरो एकजना सिनियर हुनुहुन्छ क्रिस्मिना उसले मलाई एन्सर दिन्थ्यो होइन सो एकजना कोही मान्छे भयो यो सबै बुझ्ने भने चाहिँ इट विल बी इजी के लेस अर मोर सो आई एम ह्याप्पी टु डु द्याट अनि क्लासै दिए जस्तो हो यो एभ्री टाइम आउनुपर्छ जस्तो है क्लास दिन बट देन मलाई रमाइलो लाग्छ त्यही हो कस्तो अप्लाई गर्न मन लाग्यो इन्सपायर्ड रे यु सुड आर्यको लागि हाइट कति हुनुपर्छ मिनिमम 5'2" हे निशा सुनिया दिदीको ब्याच हो रे हजुर हो सी इज माई फ्रेन्ड थ्याङ्क यू सो मच यु सो स्विट थ्याङ्क यू हजुरको बर्थ इयर 2054 दिस फोर्स भयो भने नाम निस्किन्छ हो आई हर्ड द्याट प्लिज क्लियर नो मेरो पनि कोही पनि चिनेको हुनुहुन्थेन एयरलाइन्समा बट देन होला होइन नाम के अरे कोही मान्छे छ उसको भन्ने उसलाई प्रायोरिटाइज गर्छ होला उसको पनि निस्किन्छ होला बट देन सबैजना अब 50जना चाहिएको छ भने 50जनाको सोर्स फोर्स त हुँदैन नि त सो किन होपलेस हुने क्या कोही मान्छे भएकोको नाम निस्किन्छ भन्दाखेरि आफ्नो चाहिँ निस्किँदैन भन्ने हुँदैन नि त सो ट्राई गर्ने मेरो सोर्स फोर्स लाग्छ होला तर नलागे पनि आफूले आफ्नो 100% दियो भने स्योर निस्किन्छ मेरो पनि कोही थिएन आइम जस्ट बिङ अनेस्ट है यु डुइङ ग्रेट थ्याङ्क यू सो मच रे थ्याङ्क यू दि पिम्पलको लागि केही टिप्स दिनु न पिम्पलको लागि मेरो पनि खास एक्ने आउने फेस हो अनि आई ह्याड मेरो मैले भिडियो चाहिँ बनाएको छु बट देन मैले पोस्ट गरेको छैन द्याट इज स्ट्रिक्टली फर पिम्पल आउने एक्नेजहरू आउने अनि कम्बाइन यो त्यो टिजोन ओइली यो फेस यो के भन्छ ड्राई भएकोहरूको लागि हो तर मैले एभ्री टाइम त्यो पोस्ट गर्न बिर्सिँदो रहेछु म आज बेलुका पोस्ट गर्छु त्यो भिडियो मलाई अलिकति अक्वर्ड लाग्छ कि आफ्नो त्यो स्किन केयर सेयर गर्न बट देन इट इज वर्किङ फर मी इट माइट नट वर्क फर यु बट देन आई जस्ट सेयर यु विल नो यु आर डुइङ अ गुड जब अन इन्फर्मिङ दिस एक्सपिरियन्स गड ब्लेस यु रे थ्याङ्क यू हाई हेलो हाई क्युट हेलो हाई दिदी रे हेलो एन्ड किनकि आई नो आई हेभ बिन थ्रु द्याट लाइक हुन्छ नि सो मेनी कन्फ्युजन्स होइन खास मलाई ट्रेनिङ लिनुपर्छ भनेर थाहा नभएको चिज मैले ट्रेनिङ लिइसकेपछि मलाई बेसी कन्फ्युजन भयो कि हाउ टु अप्लाई वाट टु डु हाउ टु टक होइन वाट टु से भन्ने चिजमा सो आइ एम ग्ल्याड आई क्यान आन्सर यो क्वेसन्स होइन अनि आई होप तपाईँलाई हेल्पफुल भयो होला कतिपय चिजहरू दर्शन भन्नु नि के युज गर्नुहुन्छ म फर पिम्पल प्राय म एक्नीको फेस वास युज गर्छु एक्ने डरमा अनि त्यसपछि आई जस्ट युज भाइटामिन सी रेगुलरली फेसमा अनि आई युज मोइस्चराइजर सनस्क्रिन अनि बेलुका पनि इज सेम म मेकअप नो म्याटर हाउ टायर्ड आएम मेकअप चाहिँ म जहिले पुग्छु मेकअप लगाएको छु भने चाहिँ डबल क्लिन्स गर्छु अनि त्यसपछि भाइटामिन सी लगाउँछु म फेरि अनि त्यसपछि मोइस्चराइजर लगाउँछु अनि सुत्छु त्यही हो अनि पछि पिम्पलको लागि एउटा एडापिलिन कि समथिङ के भन्ने छ त्यो ठुल्ठुलो पिम्पल आएर त्यसमा लगाउँछु द्याट्स इट हजुरको फ्लाइट छैन मेरो अलिक डेज ब्याक भएको थियो अगाडि भएको थियो 3-4 दिन जति भयो होला 5 दिन जति भयो होला सो अहिले छैन नेपाल वायु सेवाको बुक किन्नुपर्छ कि पर्दैन अरे पर्छ तह 5 भनेर हुन्छ एउटा